सबैजनालाई नमस्कार। अहिले विशेष गरी यो चैत्र वैशाख जेठमा चाहिँ अत्यधिक रूपमा चाहिँ चट्याङहरू पर्ने, लो भोल्टेज हाई भोल्टेज आउने समस्याले गर्दाखेरि घरमा हुने विविध तपाईका इक्विपमेन्ट सिस्टमहरू बिग्रिने सम्भावना म्याक्सिमम हुन्छ। त्यसको लागि एडजस्टेबल ओभर एन्ड अन्डर भोल्टेज प्रोटेक्टर राखेर चाहिँ तपाईले इक्विपमेन्ट सिस्टमहरुलाई चाहिँ त्यो हानि हुनबाट चाहिँ जोगाउन सक्नुहुनेछ। अनि विशेष गरी यसको धेरै बेनिफिटहरु हामीले लिन सक्छौं। यो सेटअपमा उस गरेर मैले चाहिँ अहिले 10 सेकेन्ड है लाइन गएर आउँदाखेरि 10 सेकेन्ड पछि मात्र आउँछ। यो चाहिँ त्यो सिस्टम छ। P2 270 जाने बित्तिकै कट अफ गर्छ है हाई भोल्टेजमा चाहिँ यसको चाहिँ। P3 180 भन्दा तल आउने बित्तिकै यसले कट अफ गर्छ। त्यसपछि यो चाहिँ 1 सेकेन्ड है उस गरेछु। P5 चाहिँ 30 सेकेन्डमा है मैले सेटअप गरेछु। हस्त थ्यांक यू।